नमस्कार, सबैलाई भाइटिकाको शुभकामना दिँदै आजको हेल्थ बुलेटिनमा स्वागत जनाउन चाहन्छु। र आजसम्मको डिटेल तपाईँको अघि राख्दै टोटल नम्बर अफ टेस्ट डन हामीले हेर्नु पर्दाखेरि 59,836 59,836 पुगेका छ भने एक्टिभ केसेस हेर्नु पर्दाखेरि 293 293 पुगिसकेको छ र रिकभरी भएको 4,053 4,053 पुगेको छ भने टोटल केसेस हेर्नुपर्दाखेरि 4,521 4,521 टोटल केसेस सिक्किममा पुगिसकेको छ। आजको दिनमा 4 आइसियुमा अहिले एडमिट हुनुहुन्छ भने डिस्चार्ज भएको इन्स्टिट्युसनबाट 12 छ र एक दिनमा 186 टेस्ट भएको छ र हाम्रो आरटिपिसिआर भिआरडिएल ल्याब सन्डे सधैँको जस्तो बन्द भएकोले गर्दाखेरि कुनै टेस्ट भएको छैन। तर ट्रुनेटको हेर्नुपर्दाखेरि 15 टेस्ट भएको छ र 15 7 पोजिटिभ आएको छ र यसरी नै ऱ्यापिड एन्टिजेन टेस्ट हेर्नुपर्दाखेरि हाम्रो डिस्ट्रिक्ट लगायत सिआरएचको रिपोर्ट हेर्दा 171 टेस्ट भएको छ र यसमध्ये तपाईँको 18 पोजिटिभ आएको छ र डिस्ट्रिक्ट वाइज हेर्नुपर्दाखेरि इस्ट डिस्ट्रिक्टबाट 10 वेस्टबाट 15 पोजिटिभ आएको छ र यसो गर्दाखेरि टोटल 25 नयाँ पोजिटिभ आज हामीले देखा परेको छ। हामीले यसको डिटेल्स तपाईँको अगाडि राख्नु पर्दाखेरि ट्रुनेटको रिपोर्ट पहिला गर्दै ट्रुनेटमा 7 पोजिटिभको छ र 2 एड्रेस मानवीर कलोनी दिनुभएको छ भने एकजनाले रम्फूको एड्रेस, एकजनाले साङ नाम्गेथाङको एड्रेस, एकजनाले चिसोपानी एभव जोरथाङ फाटक भनेर दिनुभएको छ भने एकजनाले तादुङ अपोजिट बुढाका चर्च अनि एकजनाले पाक्योङका एड्रेस दिनुभएको छ। यसरी नै ऱ्यापिड एन्टिजेन टेस्टको पोजिटिभ हेर्नुपर्दाखेरि एकजना मिडल गेजिङको एड्रेस छ भने हाम्रोमा 15 एड्रेस आरबी क्याम्प पिपले वेस्ट भनेर आएको छ र यो पनि जानकारी पाएको छ कि उहाँ राष्ट्रिय आउटसाइड स्टेट ड्युटी गर्न जानुभएको थियो र फर्केर आएर अहिले क्वारेन्टाइनमा हुनुहुन्छ। र यसरी नै सिआरएचबाट पोजिटिभ आएकोमा पाक्योङ बजार नियर सेन्ट्रल ब्याङ्क भन्ने एकजनाले एड्रेस दिनुभएको छ भने अर्कोले 5 माइल तादुङ सिआरएच डक्टर क्वार्टर भनेर एड्रेस दिनुभएको छ, एकजनाले बेन थलबारी भनेर एड्रेस दिनुभएको छ। यसो गर्दाखेरि टोटल 25 आँकडा यहाँ कम्प्लिट हुन्छ। ट्रुनेटमा 7 अनि ऱ्यापिड एन्टिजेन टेस्टमा 18 र फेरि पनि सिक्किमले आज 2 डेथ देखिएका छ। एउटा डेथ हाम्रो एसटिएनएममा डिक्लेयर भएको छ भने अर्को डेथ हाम्रो सिआरएच हस्पिटलमा भएको छ र 9th डेथ हाम्रो 66 इयर ओल्ड 66 वर्षको महिला फिमेल हुनुहुन्छ, नामनङ निवासी हुनुहुन्छ र उहाँ पोजिटिभ आउनु भएर 13 दिन बेलुकी एडमिट हुनुभएको थियो एसटिएनएम हस्पिटलमा भने 16 बिहान 8:24 करिब उहाँ बित्नु भएको छ र उहाँको अन्डरलाइन फ्याक्टर्स हेर्नुपर्दाखेरि हाइपरटेन्सन अनि डायबिटिक्स रहेछ र कज अफ डेथ हामीले हेर्नुपर्दाखेरि कोभिड निमोनाइटिस रहेछ। उहाँ कोभिड डेथ भएको छ बट विथ कोमर्बिडिटिज भनेर हामीले यो ग्रुपमा उहाँलाई हामीले सामेल गर्छ र यसरी नै 91st डेथ हाम्रो सिआरएचबाट भएको छ र उहाँ अस्ति घरमा केही एक्सिडेन्ट भएकोले गर्दाखेरि उहाँलाई हस्पिटलमा एडमिट गरिएको रहेछ मणिपालमा र मणिपालमा एडमिट ट्रिटमेन्ट उहाँको चल्दै थिएछ, ओटी पनि भएको रहेछ र उहाँको स्याम्पल आरटिपिसिआरको लागि पठाउँदाखेरि एसटिएनएमबाट पोजिटिभ आएको थियो र 16 आज बिहान लगभग 10:30-11 करिब उहाँ बित्नु भएको छ र उहाँका हामीले फ्याक्टर्समा अरू केही पनि पाएको थिएन। उहाँलाई लिभरको केही प्रब्लम समस्या थिएछ तर भए पनि उहाँ एउटा कोभिड डेथमा जान्छ किन भन्दाखेरि पोजिटिभ आएकोले गर्दाखेरि तर उहाँको हामीले कज अफ डेथ हेर्नुपर्दा या अन्डरलाइन फ्याक्टर्स हेर्नुपर्दाखेरि उहाँ एउटा एक्सिडेन्टल डेथको क्याटेगोरीमा हामीले हालेको छौँ र यसो गर्दाखेरि उहाँ कोभिड डेथ एउटा भएको छ। यसो गर्दाखेरि हाम्रो सिक्किममा 2 कोभिड डेथ हामीले देखेका छौँ र यसो गर्दाखेरि टोटल 91 हाम्रो सिक्किममा डेथ भइसकेको छ र हामी सबैजना नै एकदमै सतर्क भरै बस्नुपर्ने हुन्छ। हामीले यो कोभिड बिमारीलाई हल्कामा लिनु हुँदैन र यो बिमारीदेखि हामीले जति सक्दो आफूलाई बचाउने ट्राई गर्नुपर्छ किनकि सबैलाई याद भएकै कुरा हो भ्याक्सिन यसको आएको छैन र अलिक टाइम लाग्दैछ भ्याक्सिन आउनुमा र भ्याक्सिन नआउनेसम्म यसको तपाईँको हाम्रो 4 गोल्डन रुल यसको मेन भ्याक्सिन हो र
चारवटा गोल्डन रुलमा पनि दुईटा प्रमुख यसको भ्याक्सिन के हो भन्दा फेरि मास्क सही प्रकारले लाउने अनि सोसियल डिस्टेन्सिङ दो गुजका दूरी या अथवा छ फिट भन्छ यो हामीले एकदमै निभाउनु पर्ने हुन्छ र मास्क कहीँ पनि तपाईँले नखोलिदिनुहोस् र कहीँ कहाँ पानी खानुहुँदा चिया खानुहुँदा खाना खानुहुँदा कहीं बाहिर जानुभएको होला मास्क खोल्नु हुँदैछ भने मास्क जता पाए त्यता नराखिदिनुहोस् टेबलतिर पनि र यसलाई एउटा प्याकेट जस्तो राखेर त्यसमा हालेर यो गोजीमा हाल्ने गरिदिनुहोस् फेरि त्यसलाई चलाइदिनुहोस् मास्कको फेरि तपाईँको भिजेको छ एउटा टाइमदेखि ज्यादा भएको छ डब्लुएचओ गाइडलाइनदेखि हामी दिएकोमा त्यो फेरि तपाईँले लाउनु भएन त्यसलाई डिस्कार्ड गर्नुपर्ने हुन्छ र हात सही प्रकारले 20 सेकेन्डभन्दा ज्यादा धुने जति बेला मौका पाउनुहुन्छ तपाईँले धुनुहोस् हात धुनुहोस् आफ्नो अफिसमा राख्नुहोस् आफ्नो घरमा राखेको घरमा त हामीले हात धुने गर्छ र कहीँ बाहिर जाँदैछ भने हात धुने गर्नुहोस् र साथसाथै आँखा नाक मुख छुनुदेखि हामीले बाँच्नुपर्ने हुन्छ र यो समय चाहिँ यस्तो समय हो जहाँनिर तपाईँलाई अब अवेरनेस त भइसकेको छ सबैलाई नै सायदै कोही होला जसलाई कोभिडको बारेमा थाहा छैन तर भए पनि यसमा तपाईँको बिहेभियरमा चेन्ज आउनुपर्ने हुन्छ र हामीले यसलाई बिहेभियरल चेन्ज कम्युनिकेसन भन्छ र मान्छेको बिहेभियर अल्टिमेट चाहिँ मान्छेको बिहेभियरमा चेन्ज आउनुपर्ने हुन्छ र हात धुनुपर्ने मास्क लाउनुपर्ने आँखा नाकमुख छुनुदेखि आफूलाई रोक्नुपर्ने सोसियल डिस्टेन्सिङ गर्नु सबै हाम्रो एउटा व्यवहार हो र यो व्यवहारलाई हामीले फलो गर्नुपर्ने हुन्छ र यति भन्दै चारवटा गोल्डन रुल सही प्रकारले फलो गरिदिनुहोस् अनि तपाईँलाई यहाँ ह्याप्पी भाइटिका भन्दै आजको हेल्थ बुलेटिन म यहीँ राख्न चाहन्छु धन्यवाद।